नेपालमा पछिल्लो समय राम्रोसँग व्यवसाय सञ्चालनमा आउन नसकेका साना तथा मझौला अन्य पर्यटन व्यवसायीहरूका लागि खुसीको खबर आएको छ। सरकारले अब ती क्षेत्रहरूको लागि सहुलियतपूर्ण कर्जा दिँदैछ। मक्सिर 10 गतेबाट उक्त कार्यक्रमको आवेदन खुल्ला हुने जनाइएको छ। के छन् त व्यवस्था आखिर सहुलियत कर्जामा? रोग संक्रमण प्रभावित क्षेत्रको पुनरुत्थान र व्यावसायिक निरन्तरताका लागि सरकारले 50 अर्ब कोषबाट कर्जा प्रवाह सुरु गर्ने भएको हो। शुक्रबार बसेको व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि अनुसार सञ्चालक समितिले बैठकले मक्सिर 10बाट कर्जा प्रवाहका लागि आवेदनका लागि सूचना प्रकाशन गर्ने निर्णय गरेको हो। उक्त समितिको अध्यक्ष अर्थ मन्त्रालयका सचिव रहने प्रावधान समेत रहेको छ। समितिमा राजस्व सचिव, महालेखा नियन्त्रक, नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, कार्यकारी निर्देशक, नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष र अर्थ मन्त्रालयका सहसचिव समेत रहनेछन्। बैठकले अर्थ मन्त्रालयले कर्जा प्रवाहका लागि स्रोत व्यवस्थापन गर्ने निर्णय समेत गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले खाता सञ्चालन तथा कर्जा प्रवाहका लागि वाणिज्य ब्याङ्कहरूलाई निर्देशन जारी गर्न 10 मक्सिरबाट कर्जा प्रवाहका लागि आवेदनका लागि सूचना प्रकाशन गर्ने निर्णय भएको अर्थ मन्त्रालयका प्रवक्ता रामेश्वर दङ्गालले जानकारी दिएका छन्। यसअघि 27 कार्तिकमा बसेको मन्त्री परिषद बैठकले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 पास गरेको थियो। यससँगै सरकारले बजेट मार्फत घोषणा गरेको 50 अर्बको कोरोना पुनरुत्थान कोष कार्यान्वयनको बाटो अब खुल्ला भएको छ। सरकारले अति प्रभावित क्षेत्रलाई अधिकतम 10 करोडसम्म सहुलियतपूर्ण कर्जा दिने गरी कार्यविधि बनाएको छ। दर्शक महानुभावहरू, अब कसरी हामीले कर्जा प्राप्त गर्न सक्छौँ? 10 गतेबाट आवेदन खुल्ला हुँदैछ। आवेदन खुल्दा हामीले के कागजातहरू पेश गर्नुपर्छ? अर्थ मन्त्रालयले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 जारी गरेको हो। 50 अर्ब रुपियाँको व्यवसाय सञ्चालन निरन्तरता कर्जा प्रवाह खाता खोल्ने तयारी सरकारले गरिरहेको छ। यसको कार्यान्वयन भने राष्ट्र ब्याङ्क मार्फत हुनेछ। यो संक्रमण प्रभावितबाट घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायका श्रमिक र कर्मचारीहरूको पारिश्रमिक भुक्तानी तथा व्यवसाय सञ्चालन र निरन्तरताका रकम उपलब्ध गराइने बताइएको छ। अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदबाट पारित कार्यविधि अनुसार सहुलियत कर्जा उपलब्ध गराई व्यवसायको निरन्तरता दिन सरकारले कर्जा प्रवाह गर्नका लागि नेपाल राष्ट्र ब्याङ्क सामु आवश्यक रकमको व्यवस्था गर्नेछ, जसमा नेपाल सरकारले उपलब्ध गराएको रकम सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका संस्थाबाट मन्त्रालयको समन्वयमा जम्मा हुने रकम, विदेशी सङ्घ संस्थासँग नेपाल सरकारले गरेको सम्झौता बमोजिम प्राप्त हुने रकम जम्मा गर्नेछ। यस्तै खातामा मन्त्रालयले पटक पटक गरी आवश्यकताका आधारमा रकम जम्मा गर्ने, खातामा रहेको रकम प्रयोजन समाप्त भएपछि राष्ट्र ब्याङ्कले नेपाल सरकार तथा सम्बन्धित संस्थालाई फिर्ता गर्ने व्यवस्था गरिएको छ। यो सङ्क्रमणबाट प्रभावित भई श्रमिक र कर्मचारीहरूको पारिश्रमिक भुक्तानी गर्न नसकी कर्जाको अभावमा उद्योग व्यवसाय सञ्चालन गर्न समस्या परेका घरेलु, साना तथा मझौला उद्यम एवं पर्यटन व्यवसायलाई सहुलियत कर्जा प्रदान गर्ने कार्यविधिमा उल्लेख गरिएको छ। यसै गरी अति प्रभावित क्षेत्र, मध्यम प्रभावित क्षेत्र र न्यून प्रभावित क्षेत्र गरी कर्जालाई 3 किसिमले वर्गीकरण र सीमा निर्धारण गरिएको छ, जसमा अति प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीको वार्षिक कार्यक्रम र वार्षिक तथा सोको 50% र थप व्यवसाय निरन्तरताका लागि गरी कुल रकम वा अधिकतम 10 करोड रुपियाँसम्म रहनेछ। दर्शक महानुभावहरू, तपाईँहरूले नेपाल राष्ट्र ब्याङ्कको भाउचर अर्थात् नेपाल राष्ट्र ब्याङ्कले दिएको फर्म अनुसार तपाईँले काम गर्नुपर्नेछ। विषय कर्जा प्रवाह गरिएको र कर्जाको मासिक विवरणमा तपाईँहरूले उल्लेख गर्नुपर्नेछ कति रकम तपाईँहरूले लिन चाहनु भएको छ। यस्तै मध्यम प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीहरूको वार्षिक पारिश्रमिक तथा सोको 50% थप व्यवसाय निरन्तरताका लागि गरी कुल रकम वा अधिकतम 7 करोड रुपियाँसम्म रहेको छ। त्यस्तै न्यून प्रभावित क्षेत्रमा श्रमिक र कर्मचारीहरूको वार्षिक पारिश्रमिक तथा सोको 50% थप व्यवसाय निरन्तरताका लागि गरी कुल रकम अधिकतम 5 करोड रुपियाँसम्म प्राप्त गर्नेछन्। यसरी प्रवाह गर्ने कर्जाको 50% अति प्रभावित क्षेत्रमा, 30% मध्यम प्रभावित क्षेत्रमा र 20% न्यून प्रभावित क्षेत्रमा प्रवाह गर्ने कार्यविधिमा उल्लेख रहेको छ। कार्यविधिका अनुसार यसरी प्रवाह गर्ने कर्जाको ब्याज दर
पहिलो वर्षको लागि 5%, दोस्रो वर्षका लागि 6% कायम गरिएको छ। यस्तै कर्जा प्रवाह गर्न ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पहिलो वर्ष 2% र दोस्रो वर्ष 3% ब्याज दरमा खाताबाट रकम उपलब्ध गराइनेछ। यस खातामा सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेको संस्थाबाट लिने रकमको लागि त्यस्तो संस्थालाई बढीमा 5% ब्याज उपलब्ध गराइनेछ। यस्तो खाताबाट प्रदान गर्ने भुक्तानी अवधि बढीमा 2 वर्षको हुनेछ। कार्यविधिका अनुसार व्यवसाय र प्रभावित भएको सरकारको कुनै निकायमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको र नियमित नवीकरण भएको श्रमिक वा कर्मचारी संख्या न्यूनतम 5 जना भएको श्रमिक वा कर्मचारीलाई आर्थिक वर्ष 2076-77 को साउनदेखि फागुन मसान्तसम्म नियमित ज्याला वा तलब भुक्तानी गरेको र प्रचलित कानुन बमोजिम अग्रिम आयकर कट्टी गरी दाखिला गरेकालाई कर्जा प्रवाह गर्न सकिने व्यवस्था गरिएको छ। व्यवसायले कर्जा लिनको लागि पारिश्रमिक रकम प्रमाणित हुने लेखा परीक्षण गरिएको पछिल्लो आर्थिक वर्षको वित्तीय विवरण र आन्तरिक राजस्व कार्यालयमा पेश गरेको आय विवरण, पछिल्लो आर्थिक वर्षको कर चुक्ता वा कर दाखिला प्रमाणपत्र पेश गर्नुपर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले निवेदन प्राप्त भएको मितिले 15 दिनभित्र निवेदनको मूल्याङ्कन गरी कर्जा प्रवाह गरिसक्नुपर्नेछ। कर्जा अस्वीकृत भएमा सोको कारण खुलाई सोही अवधिभित्र निवेदकलाई लिखित जानकारी दिनुपर्नेछ। सम्बन्धित व्यवसायीको आफ्ना कर्मचारीलाई कर्जा अवधिभर रोजगारीबाट हटाउनु भने पाइने छैन। त्यसैगरी कर्जाको सदुपयोग भएको नपाइएमा नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 बमोजिम कारबाही समेत हुनेछ। व्यवसायीले यस कार्यविधि बमोजिम प्राप्त गरेको कर्जा सुविधा दुरुपयोग गरेको पाइएमा राष्ट्र ब्याङ्कले त्यस्तोका व्यवसायलाई सबै प्रकारको ब्याङ्किङ सुविधाबाट वञ्चित गराउन वा कालो सूचीमा राख्न कर्जा सूचना केन्द्रमा लेखी पठाउन सक्ने व्यवस्था समेत उल्लेख गरेको छ। कर्जा प्रवाहलाई व्यवस्थित रूपमा सञ्चालन गर्न अर्थ मन्त्रालयका सचिवको अध्यक्षतामा महालेखा नियन्त्रक, राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर, राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्था नियमन विभाग, नेपाल ब्याङ्कर एसोसिएसनका अध्यक्ष र अर्थ मन्त्रालयका वित्तीय क्षेत्र हेर्ने सहसचिव सदस्य सचिव रहने गरी सञ्चालक समिति निर्माण गरिएको छ। आर्थिक वर्ष 2077-78 को बजेट वक्तव्यमा उल्लेख भए बमोजिम व्यवसाय निरन्तरताका लागि सहुलियत कर्जा प्रदान गर्ने यो कार्यविधि तर्जुमा गरी लागू गरिएको सरकारले जनाएको छ। यसरी सहुलियतपूर्ण ऋण पाउने भएपछि अब पर्यटन व्यवसाय र साना मझौला व्यवसायहरू अलिकति आशा मान्ने ठाउँ उत्पन्न भएको छ। रोग संक्रमणले धेरै क्षेत्र प्रभावित हुँदै गर्दा पर्यटन क्षेत्र र साना मझौला व्यवसायहरू अति नै प्रभावित बनिरहेका छन्। यसले पर्यटन व्यवसायलाई थप ऊर्जा दिनेछ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नवीन खबर हेर्दै गर्नुहोला। धन्यवाद।